नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। क्षुद्धावितक्का सुखमावितक्का अनुगता मनसो उपिलावा। एते अविठा मनसो वितक्के हुराहुरं धावति फन्तचित्तो। एते च विठा मनसो वितक्के आतापियो संवरति सतीमा। अनुगते मनसो उपिलापे अशेषमेते पजहासि बुद्धोति। यहाँ उपस्थित श्रद्धेय भन्ते गुरुमाहरूमा मेरो सादर वन्दना छ। अनि आजको यस धर्मदेशनामा आउनुभएका सम्पूर्ण उपासक उपासिका एवं प्रज्ञा दर्पण युट्युब च्यानल सुनिराख्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूमा मेरो धेरै धेरै मङ्गल मैत्री कामना छ। आज हामी अस्तिको धर्मदेशना यानि कि प्रज्ञा दर्पण युट्युब च्यानलबाट यो बन्दाबन्दीको समयमा यहाँहरू समक्ष बुद्धका उपदेश यो उडान किताबलाई यहाँहरूको सामु राख्ने जमर्को गरेका छौँ। हामीलाई आशा लाग्छ यहाँहरूले पक्कै पनि यो प्रज्ञा दर्पणबाट धर्मका कुराहरू सिक्नु नै हुनेछ। यस सन्दर्भमा हामीले उडान किताबका यो पहिलो वर्ग तेस्रो वर्ग नन्द वर्गसम्म सिधाइसकेका छौँ। अनि अस्तिदेखि हामीले मेघीय वर्गमा प्रवेश गरेका छौँ। अनि मेघीय वर्गको यो मेघीय सूत्र अस्तिको एपिसोडमा यहाँहरूलाई आदि पाठ बताइसकेकी छु। आज म यो मेघीय सूत्रको आदि पाठ यहाँहरूको सामु प्रस्तुत गर्ने नै छु। प्रस्तुत गर्नुभन्दा अगाडि अस्तिको एपिसोडमा गएको केही कुरालाई याद गरौँ। अस्ति हामी मेघीय सूत्र यो भगवान बुद्ध चारिका नगरको चालिको गाउँमा बस्नुभएको अवस्थामा त्यो बेला उहाँलाई सेवा गर्नुहुने मेघीय स्थविरको कारणमा उहाँले यो उद्गार यो उडान व्यक्त गर्नुभएको थियो, जुन उडान भर्खरै तपाईहरूलाई मैले सुनाएँ। यो उडानको अर्थ म पछि फेरि भन्ने छु। अनि यस कुन सन्दर्भमा भगवान बुद्धले यो उडान यो उद्गार भन्नुभयो त भन्देखि मेघीय स्थविर चारिका नगरको चालिको गाउँ भन्ने ठाउँमा बसिराख्नु हुँदा भगवानको सेवामा बसिराख्नु हुँदा एक दिन उहाँ जन्तुग्राममा भिक्षाटन जानुभएको थियो। याद त छ होला नि यहाँहरूलाई। जन्तुग्राममा भिक्षाटन जानु हुँदाखेरि उहाँले एउटा राम्रो सुनसान एकान्त ठाउँमा आम्रवन देख्नुभयो, जुन आम्रवन यति दर्शनीय यति शून्य यति एकान्त थियो कि उहाँलाई त्यो वातावरणले एकदमै टान्यो। उहाँलाई लाग्यो आजको म दिवा बिहार यही आम्रवनमा ध्यानको लागि आउँछु भनेर मनमा लाग्यो। तसर्थ उहाँ भिक्षाटनपछि बुद्धको सामु जानुभयो र भोजन उपरान्त उहाँले
पन्ते भगवान शास्ता म आज दिवा बिहारको समयमा म चाहिँ जन्टुग्राममा चाहिँ बस्न जान्छु। त्यहाँ एउटा एकदमै रमणीय आम्रवन छ। त्यो रमणीय आम्रवनमा बसेर म आफ्नो साधनालाई, म आफ्नो ध्यानलाई अभ्यास गर्न जान्छु भनेर उहाँले चाहिँ याचना गर्नुभएको थियो। यस याचनालाई भगवान बुद्धले 3 पटक पनि उहाँलाई यो समयमा अहिले म एक्लै छु, यहाँ अरू कोही भिक्षु आओस् भन्नुभएको थियो। तर यस कुरालाई उहाँले मान्नु भएन। तसर्थ भगवान बुद्धले उचित समयलाई चाहिँ हेरेर जानु भन्नु भइसकेपछि उहाँ चाहिँ जानुभएको थियो। अनि यही जन्टुग्रामको त्यो आम्रवनमा ध्यान बसिराख्दाखेरि उहाँको मनमा अनेक वितर्कना चलेको थियो। उहाँ मेघीय स्थविरको मनमा काम वितर्क मनमा आएको थियो, त्यस्तै व्यापार वितर्क मनमा आएको थियो अनि विहिंसा वितर्क उहाँको मनमा आएको थियो। यी कुराहरू आइसकेपछि उहाँले दिनभरि यसलाई हटाउन सक्नु भएन। अनि आफूलाई पनि लागेको थियो कि म आज राम्ररी ध्यान गरिबस्छु भनेर सोच गरेर आएको थिएँ। मैले आफ्नो प्रवचित जीवन एकदमै म रुचिपूर्वक बन्छु भनेर आएको, प्रवचित जीवनलाई म राम्ररी अभ्यास गर्छु भनेर लागेको यस्तो व्यक्तिमा कसरी काम वितर्कना आयो, कसरी व्यापार वितर्कना आयो, कसरी विहिंसा वितर्कना आयो भनेर उहाँलाई लागेको थियो। तसर्थ उहाँले आफ्नो दिवा बिहारको ध्यान अभ्यासलाई शान्त पार्न नसकेपछि साँझमा उहाँ फेरि फर्केर जानुभयो र फर्किसकेपछि उहाँले बुद्धको सामु यी कुराहरू प्रकट गर्नुभएको थियो। त्यसपछि भगवान बुद्धले मेघीय स्थविरलाई, जो व्यक्ति शून्यागारमा बसेर ध्यानको अभ्यास गर्न चाह राख्छ अथवा एक्लै कुनै सुनसान ठाउँमा बसेर ध्यान अभ्यास गर्ने चाह राख्छ, ती व्यक्तिले 5वटा कुरालाई विकास गर्नुपर्छ। यी 5वटा कुरालाई विकास गरिसकेपछि मात्र शून्यागारमा शान्त ठाउँमा आफू एक्लै ध्यान अभ्यास गर्न जानु उचित हुनेछ भनेर भन्नुभएको थियो। ती 5 कुराहरू अस्तिको एपिसोडमा हामीले 2टा सुनिसकेका छौँ, यहाँहरूलाई पक्कै याद छ होला। नम्बर 1 मा के कुरालाई विकास गरेर जानुपर्छ त? श्रद्धा हो। श्रद्धालाई एकदमै विकास अथवा बल जस्तो बनाएर जानुपर्छ। एकदमै प्रबल श्रद्धा, धर्ममा समर्पित, धर्ममा प्रसन्न मन भएको हुनुपर्छ। नम्बर 2 शील। शीललाई एकदमै शुद्ध रूपमा पालना गरेर यो शीललाई अभ्यास गरेर जानुपर्छ। यो 2टा हामीले सुनिसकेका छौँ। अब आजको सन्दर्भमा 3 नम्बरको विकास गर्नुपर्ने कुरा के हो त भनेदेखि 3 नम्बरमा जो भिक्षु शून्यागार अथवा एकान्त ठाउँमा एक्लै ध्यान अभ्यास गर्न जानुहुन्छ उहाँले अर्को हो विकास गर्नुपर्ने के हो त? वीर्य। एकदमै मनमा उत्साह, वीर्य, आतप्त वीर्य चाहिँ विकास गरेर जानुपर्छ। यहाँ वीर्य अथवा आतप्त वीर्य भनेको के त भनेदेखि उहाँको मनमा यति उत्साह हुनु पर्यो, म एकदमै मेहनत गर्छु, ध्यान अभ्यासको लागि म एकदमै रट हुनेछु भनेर उहाँको मनमा आउनु पर्यो। यसको सन्दर्भमा म तपाईहरुलाई एउटा सानो यो बुद्धकालीन घटनालाई सुनाउँछु। बुद्धको परिनिर्वाण पछि श्रीलङ्कामा बुद्ध धर्म प्रचार प्रसारमा महेन्द्र स्थविर सङ्घमित्ता भिक्षुनी जानुभएको थियो। यसै सन्दर्भमा
त्यहाँ धर्मको विकास भइसकेपछि एउटा जङ्गलमा चित्तल पर्वतमा एक स्थविर शून्यागारमा ध्यान अभ्यासको लागि जानुभएको थियो। वहाँ भिक्षुले अधिष्ठान गर्नुभयो कि म भिक्षु भइसकेपछि जबसम्म मेरो उद्देश्य पूरा हुन्न तबसम्म म विस्मृतिपूर्वक केही पनि काम गर्दिनँ भनेर। तसर्थ उहाँ भिक्षुले आफू भिक्षु बनिसकेपछि विस्मृतिपूर्वक भनेको मतलब स्मृति र सम्प्रजन्य सहित उहाँले काम कुरा गर्नुभयो रे। भनेको मतलब उहाँ बिहान उठेदेखि नसुतेसम्म जति पनि क्रियाकलाप गर्नुहुनेछ। भनेको मतलब उठ्ने बस्ने हैन, अनि चाहिँ भिक्षाटन जाने, जलपान भोजन, अनि यानि कि दिउँसोको ध्यान, जति पनि शरीरबाट हलचल गरेर गर्नुपर्ने चिजहरू छन् ती सबैमा ध्यान राखी स्मृति र सम्प्रजन्य भई काम गर्नुहुन्थ्यो अरे। अनि उहाँको यस क्रियाकलापले त्यो ठाउँका जनताहरूमा यति विश्वास थियो कि उहाँ भन्ते अरहन्त हुनुहुन्छ। जनतालाई मात्र होइन त्यहाँका राजालाई समेतै विश्वास थियो कि उहाँ भन्ते अरहन्त हुनुहुन्छ। तसर्थ जब उहाँ आयु पूर्ण हुनुभयो, शरीर शिथिल हुनुभयो, अनि उहाँ अन्तिम अवस्था उहाँको आयो, त्यो बेला राजा सहित जनमानस उहाँको यो गुफाको अगाडि हैन, उहाँको विहारको अगाडि भेट्नको लागि, अन्तिम दर्शनको लागि आइराख्नु भयो रे। तब उहाँलाई सेवा गर्ने श्रामणेरले उहाँलाई खबर गरियो कि भन्ते तपाईलाई अन्तिम दर्शन गर्नको लागि तपाईको परिनिर्वाण अगावै दर्शन गर्छु भनेर यस देशका राजा लगायत धेरै जनसमुदायहरू तपाईको दर्शनार्थ पर्खिराख्नु भएको छ। भन्ते कृपया तपाईको दर्शन एकचोटि उहाँहरूलाई चाहिँ दिनुस् भनेर भन्न आउनुभयो। तब भन्तेले भन्नुभयो रे, श्रामणेर म त परिनिर्वाण हुने होइन नि, किनभने मैले मार्गफलको अन्तिम चरण पार गरेकै छैन, म त परिनिर्वाण हुने होइन भन्नुभयो रे। यो कुरा जब उहाँलाई दिनरात सेवा गरिराख्ने त्यो श्रामणेरले सुनेपछि श्रामणेर आफै छक्क रे। भन्ते किन र भन्ते, के तपाईँ अरहन्त होइन र? तब उहाँले भन्नुभयो रे, श्रामणेर म अरहन्त होइन। त्यो भन्नुहुँदाखेरि श्रामणेरलाई एकाएकै उहाँलाई एकदमै कस्तो भयो रे। ला, म कसरी जनसमुदायलाई, म कसरी महाराजलाई तपाईँ अरहन्त होइन, तपाईँ परिनिर्वाण हुन लागेको होइन भनेर म कसरी जवाफ दिउँ? अनि भन्तेलाई पनि यो आफ्नो मनमा खेलेका कुरालाई श्रामणेरले भन्नुभयो। तब भन्तेले, श्रामणेर त्यसो भए के सबै जनता एवं राजाको चाह पनि त्यही हो र? हो भन्ते, हो भनेपछि श्रामणेर त्यसो भए तिमी राजा एवं जनसमुदायलाई एकछिन पर्ख भनेर भन्नु, म त्यो चरणको लागि प्रवेश गर्छु अनि म तिमीलाई चुट्कीले सङ्केत गर्छु भनेर भन्नुभयो रे। श्रामणेर पनि यो कुरालाई सुनेर एकदमै खुसी हुनुभयो। तसर्थ श्रामणेर ढोकातिर जनता एवं राजालाई खबर गर्नको लागि जाँदै थियो। तब भन्तेले ध्यान गर्दा उहाँ यति छिटो अरहन्त हुनुभयो कि श्रामणेर ढोकाको छेउनेर मात्र पुगेको थियो, ढोका नागेकै थिएन रे। उहाँले चुट्कीले सङ्केत गर्नुभयो। श्रामणेर बडा गजब भयो रे। ओहो, के हो त, मैले ढोका नै पार गरेको छैन, कसरी छिट्टै उहाँ
अर्हन्त हुनुभयो। गजब भएर फेरि फर्केर भन्थे, के अर्हन्त हुनु सजिलो छ र? यति सजिलो छ र भनेर श्रामनेरले प्रश्न गर्दा भन्टेले भन्नु पर्यो, श्रामनेर, अर्हन्त हुनु एकदमै सजिलो छ। तर के गाह्रो छ त भनेदेखि जुन मैले भिक्षु भएदेखि अहिलेसम्म कुनै पनि कुरा विस्मृतिपूर्वक हैन मैले कुनै पनि काम पुरा गरेको छैन। त्यो क्षण त्यो स्मृति र सम्प्रजन्य भएर मैले आफ्नो सम्पूर्ण जिन्दगीलाई मैले चाहिँ पार गरेँ। हो, त्यो क्षण बडा गाह्रो छ। मैले यति आतप्त वीर्य मनमा यति उत्साह राखेर मैले कुनै पनि काम कुरालाई विस्मृति नगरिकन गरेको हो, त्यो गाह्रो छ। उहाँले चाहिँ जुन वीर्य उत्साह भन्नुभयो नि, त्यसैले यो उत्साह हो, यसैलाई भगवान बुद्धले भन्नुभएको। त्यसैले कोही पनि व्यक्ति एक्लै शून्यागार गएर शून्यागार या एकान्त ठाउँमा ध्यान बस्न जानु हुँदा के गर्नुपर्छ त? यसरी आफ्नो वीर्य उत्साहलाई यति दृढ पार्नुपर्ने रहेछ। यति आफ्नो उत्साह आफ्नो वीर्यलाई बलमा ढाल्नुपर्ने रहेछ। अनि मात्र के गर्नुहुन्छ त? एक्लै शून्यागार एकान्तमा गएर ध्यान बस्न जानु हुँदो रहेछ। यसैले बुद्धले भन्नुभएको मेघीय स्तव्यलाई उत्साह वीर्यलाई विकास गर्नुपर्छ। अब चौथो के त? समाधि। जो व्यक्ति एकान्तवासमा ध्यान अभ्यासको लागि जानुहुन्छ उहाँले जानुभन्दा अगावै के त? समाधिलाई एकदमै विकास गरेर जानुपर्छ। अनि समाधि भनेको के हो? समाधि भनेको मनको एकाग्रता अथवा आफ्नो ध्यानको विषयवस्तु के हो त्यो विषयवस्तुमा के गर्नु पर्यो त? एकाग्र चित्त भएर हैन। अनि चाहिँ लगाव, आफ्नो जुन विषयवस्तुमा यति लगाव राखिराख्नु भयो, यति लगाव राख्नु पर्यो कि एकदम एकाग्रतालाई के गर्नु पर्यो त? वृद्धि गर्दै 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 लानुपर्ने रहेछ। न त्यो एकाग्रताको वृद्धि बढेर लगेर जब त्यो एकाग्रता त्यो समाधिलाई विकास गर्दै गर्दै बलमा जब परिणत गर्न सक्छ, तब त्यो व्यक्ति के भयो त? समाधिमा उपक्त भयो, समाधि उसको लागि बल भयो। अनि मात्र त्यस्तो व्यक्ति आफू एक्लै ध्यान अभ्यासको लागि जानुहुन्छ। यो भयो समाधि। अनि अर्को 5 नम्बरमा के छ? प्रज्ञालाई पनि यति विकास गर्नुपर्छ कि यसलाई बलमा ढाल्नुपर्छ। अनि प्रज्ञा भनेको के हो? प्रज्ञालाई हामीले संक्षिप्त रूपमा प्रत्यक्ष ज्ञान भनेर पनि भन्न सकिन्छ। जुन हामीले एकाग्रताद्वारा जहाँ जहाँ हामी हेर्छौँ त्यहाँको प्रत्यक्ष ज्ञान भन्नाले ती विषयवस्तुलाई जुन हामी मन लगाउँछौँ नि, ती विषयवस्तुमा हामीले प्रत्यक्ष ज्ञान, के प्रत्यक्ष ज्ञान? त्यहाँको उदयलाई, त्यहाँको विलयलाई अथवा भनौँ न अनित्यतालाई हेर्दै जानुपर्छ। यसरी हेर्दै जाँदा जुन नाम र रूपको जुन ज्ञान हुन्छ हो, त्यो प्रज्ञाको पहिलो स्तर। यी कुराहरूलाई के त? विकास गर्दै लानुपर्छ। अनि प्रज्ञालाई पनि विकास गर्दै गर्दै केमा परिणत गर्नुपर्छ? बलमा। जब प्रज्ञालाई पनि विकास गरेर बलमा परिणत हुन्छ, प्रज्ञारूपी बल हुन्छ, तब मात्र त्यो व्यक्ति के त? शून्यागारमा एक्लै गएर ध्यान बस्न जानु उचित हुन्छ। यसरी भगवान बुद्धले मेघीय स्तव्यलाई यी 5 कुरालाई विकास गरेर जब आफू दृढ हुन्छ तब मात्र शून्यागार वा कतै सुनसान ठाउँमा आफू एक्लै गएर ध्यान अभ्यास गर्न उपयुक्त हुन्छ, उचित हुन्छ भन्नुभएको थियो। फेरि पनि एकचोटि सुनौँ के 5 कुरा रे? के 5 कुरा? श्रद्धा, अनि शील, वीर्य, समाधि र प्रज्ञा। यी 5 कुरालाई
विकास गरिसकेपछि मात्र ती व्यक्ति आफू एक्लै शून्यागारमा बसेर शून्यागारमा गएर ध्यान बस्न जानु एकदमै उचित हुन्छ। फेरि भगवानले यसरी पनि भन्नुभयो, यी 5 कुरामा अभ्यास गरी ती 5 कुरामा जसले अभ्यास गर्छ उसले शून्यागारमा गएर ध्यान बस्न एकदमै उचित हुन्छ। अनि उसले उसको मनमा यसरी अभ्यास गर्दै जाँदा जब जब मनमा राग चित्त आउँछ, राग चित्त प्रबल भएको व्यक्तिले अशुभ भावनालाई अभ्यास गर्नुपर्छ। यदि द्वेष चित्त प्रबल छ भने द्वेषको प्रहारको लागि उसले के गर्नु पर्यो? मैत्री भावनालाई अभ्यास गर्नुपर्छ। र त्यस्तै नराम्रा वितर्कहरू आउँछ भने ती नराम्रा वितर्कलाई प्रहार गर्नको लागि अथवा नाश गर्नको लागि अनित्यताको अभ्यास गर्नुपर्छ। अनि जब अहङ भावना भनेको के? म मेरो भन्ने भावना। यो अहङ भावना त हामी मार्गफलको यो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा पनि आइरहेको छ सीमित रूपमा। कहिले यो अहम भावनालाई नाश हुन्छ त भनेदेखि जब व्यक्ति अरहन्त अथवा मार्गफलको अन्तिम चरणमा पुग्छ तब मात्र यो अहम भावना जाने रहेछ। अनि यो अहम भावनालाई नाश गर्न के गर्नु पर्यो त भनेदेखि अनित्य भावनालाई अथवा अनित्य सङ्गी हुनु पर्यो, अनित्य भावना गर्नु पर्यो। जब अनित्य भावना पछि विकास गर्दै गयो भने उसले अनात्म भावना भनेको के? म मेरो पनि छैन रहेछ भन्ने कुरा उसले स्वतः के गर्छ त? अनुभव गर्छ। जब म मेरो अनात्म भावको उसको मनमा आउँछ तब उसको चाहिँ जुन यो अहमपना, म मेरो भन्ने जुन भावना छ त्यो चाहिँ समाप्त भएर जाने रहेछ। तसर्थ यो राग, यो द्वेष, यो मोह, यो म भन्ने भावनालाई हामीले नाश गर्नको लागि के गर्नु पर्यो त? रागलाई नाश गर्न, प्रहार गर्न के भावना गर्ने पर्यो रे? अशुभ भावना। अनि द्वेषलाई प्रहार गर्न मैत्री भावना। अनि चाहिँ मोह अर्थात् नराम्रा वितर्कलाई प्रहार गर्न के गर्नु पर्यो? अघि चाहिँ मैले जुन भने त्यसको सट्टा अब याद गर्नुहोस्, आनापानसति। वितर्कनालाई नाश गर्न के गर्नु पर्यो त? आनापानसति ध्यान अभ्यास गर्नुपर्ने रहेछ। जसले यी भावनाहरूलाई अभ्यास गर्नेछ तब मात्र हामीमा आउने नराम्रा वितर्कनाहरू जाने रहेछ। तसर्थ भगवान बुद्धले मेघीय स्थविरलाई नराम्रा वितर्कहरू प्रहार गर्नको लागि पहिला उसले के त? यी 5 कुरालाई विकास गरेर जानुपर्छ भनेर भन्नुभयो। अनि मेघीय स्थविरले पनि यी कुरालाई मनन गरेर भगवान बुद्धलाई सादर वन्दना गरी अनि अब यस्तै गर्नेछु भन्ने मनमा राखेर भगवान बुद्धलाई त्यस बेला बिदा गरेर उहाँले आफूले गर्नुपर्ने सेवा टहलमा उहाँ लाग्नुभयो। जबसम्म उहाँले यी 5 कुरालाई विकास गरिन्न तबसम्म त आफूले यो कार्यमा लाग्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो। अब यस्तै हामीहरूले पनि यी उपदेशलाई सुनेर के गर्नु पर्यो त भनेदेखि जो व्यक्तिहरूले आफ्नो घरमा हैन म ध्यान बस्छु, ध्यान अभ्यास गर्छु अथवा शून्यागारमा एक्लै जान्छु भनेर मनमा आउँछ तब हामीले एकैचोटि जान नहुने रहेछ। हामीले त्यसको अगाडि के गर्नु पर्यो?
ध्यान केन्द्रहरूमा सामूहिक साधना गर्नुपर्ने रहेछ। अनि ती सामूहिक साधनालाई हामीले अभ्यास गर्दा गर्दै यी 5 बलको विकास गर्नुपर्ने रहेछ। यदि हामीले 5 बलको विकास गरिएन भने यी 5 ध्यानका शत्रुहरू, तपाईँहरूले त धेरै सुन्नुभएको छ नि, यी 5 प्रकारका ध्यानका विघ्न बाधाहरूले हामीलाई सताउने छन् र हाम्रो ध्यान के हुन्छ त, हाम्रो मेघीय स्थविर जस्तै हामी पनि बिचैमा ध्यानलाई छोडेर आउनुपर्ने हुन्छ। हस्त तपाईँहरूलाई आज यो उडानको जुन भगवान बुद्धले यो गाथा बताउनु भयो यसको चाहिँ भन्न पाएँ। फेरि एकपटक अन्तमा यो गाथालाई फेरि एकचोटि सुनौँ है त। खुद्दा वित्तका सुखमा वित्तका अनुगता मनुष्य उप्पिलावा एटे अविथा मनुष्य वित्तके हुरा हुरङ धावटे भन्त चित्तौ एटे च वित्था मनुष्य वित्तके आटा पियो संवरती सटीमा अनुगते मनुष्य उप्पिलापे अशेष मेटे पजहसी बुद्धोटी। अर्थात् मनमा अनेक साना र सूक्ष्म वितर्क उठिरहन्छन्। यो वितर्कलाई जान्न नसकेर लोक परलोकमा भ्रान्त चित्त भएर घुमिरहन्छ। यो वितर्कलाई जानेर आत्मसंयम गरी स्मृतिमान हुन्छ। बुद्धले मनमा उठ्ने वितर्कलाई राम्रैसँग निशेष गरी छाडिदिन्छ। भनेको मतलब हाम्रो मनमा अनेक तर्कनाहरू वितर्क तर्क वितर्क आउने रहेछ। यी तर्क वितर्क वितर्कनाले नै हामीलाई लोक परलोकमा जन्म जन्मसम्म जिन्दगी लामो अथवा संसार चक्र घुमिरहने रहेछ। यी तर्कना वितर्कनालाई के गर्नुपर्छ त, शान्त पार्नको लागि भगवान बुद्धले उहाँले निशेष रूपमा अभ्यास गरिसक्नुभयो। उहाँले आफूले मात्र अभ्यास गर्नुभएको होइन, त्यो जुन मार्ग छ यो मार्गलाई जसले सही रूपमा अभ्यास गर्नुहुन्छ भने यी अनेक प्रकारका तर्क वितर्कनालाई निशेष अर्थात् खत्तम पारेर संसार चक्रबाट अलग भएको अथवा संसार चक्रमा घुम्न नपर्ने हुन सक्छ, हुन्छ नै भनेर उहाँले बताउनु भएको छ। यो उद्गार उहाँले मेघीय स्थविरलाई उपदेश गर्नुहुँदा उहाँले यो व्यक्त गर्नुभएको थियो। हस्त यहाँहरूले यो उडानको मेघीय वर्गको मेघीय स्थविरको यो चाहिँ जुन उदान सुन्नुभयो, उद्गार सुन्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै साधुवाद छ, धन्यवाद छ। भवतु सब मङ्गलम्।